Namaste everyone, I am Mangleshwar Dhonzu. Hajur, Bageshwari Madhyamik Vidyalaya ko ayojana ma bhairheko Voice of Bageshwari 2078 ko sambandhma yes karyakram ka host Nabindra Lal Karmachari sita gareko sano antarbata. Sir, namaskar. Namaskar. Sabanda pahile Voice of Bageshwari 2 bhaneko ke ho? Voice of Bageshwari 2 bhaneko hamro Bageshwari Madhyamik Vidyalayale hajur aja bhanda jhandai 5 barsha 6 barsha agadi 2000 salma suru gareko euta abhiyan ho. Jun abhiyan anusar hami yes Bageshwari Madhyamik Vidyalayama adhyayanrat vidyarthi bhai bahini haruma nihit rheko jun gayan pratibha cha त्यो गायन प्रतिभालाई अझ राम्रोसँग प्रस्फुटित हुने गरिकन हैन हजुर उहाँहरुको लागि एउटा हामीले तयार गरेको मञ्च गायन मञ्च हो भाइस अफ बाइसरी हजुर अनि पहिलो चरण कसरी सफलतापूर्वक सम्पन्न गर्नुभयो त सर हाम्रो भाइस अफ बाइसरी 2 को पहिलो चरण हामीले अनलाइन मार्फत गर्यौ हजुर किनभने आजकल चाहिँ अब कोभिड को जुन सरकार सरकारको अवस्थामा धेरै जना विद्यार्थीहरू सहभागिता एकै ठाउँमा गराउँदाखेरि हामीले त्यति उचित ठानेन हजुर त्यो हिसाबले हामीले यो जुम एप्स मार्फत हामीले चाहिँ त्यसको अनाउन्समेन्ट गर्यौं त्यसैगरी मेसेन्जरहरुमा यसका चाहिँ विभिन्न एडहरु हामीले प्रसारित गर्यौं भाइबहिनीहरुको मेसेन्जरमा फेसबुकमा लगायत अन्य अनलाइन मिडियाहरुमा त्यो एड गर्यौं हजुर र हामीले पहिलो हाम्रो पहिलो चरण भनेको यही मार्च 24 गते त्यो सञ्चालन गर्यौं जसमा झन्डै 69 जना 69 हजुर विद्यार्थी भाइबहिनीहरु सहभागी हुनु भएको थियो र झन्डै हामीले 4 घण्टाको समय आफ्नै घरमा सुरक्षित साथ बसेर भाइबहिनीहरुले पनि एकदम आफ्नो घरमा चाहिँ अब साउन्ड सिस्टम माइकहरु के मिलाउनु पर्छ सबै मिलाएर उहाँहरुले एकदम उत्साहपूर्वक त्यो अडिसनको समयमा सहभागिता जनाउनु भयो धेरै राम्रो भयो हाम्रो एउटा त अब बिजुली बत्ती पनि त्यति बेला गएन इलेक्ट्रिसिटी कट पनि भएन त्यो पनि हाम्रो एउटा राम्रो पक्ष हो हजुर यही प्रथम चरणकै सन्दर्भमा सरले 4 घण्टा भन्नुभयो अनि 69 जना भन्नुभयो कुन-कुन लेभलका विद्यार्थीहरूले भाग लिएका थिए सर हजुर हाम्रो यो भाइस अफ बाइसरी 2 अनाउन्समेन्ट चाहिँ कक्षा 6 देखि कक्षा 12 सम्मका विद्यार्थी भाइहरूको लागि अनाउन्समेन्ट गरेको हो यो हजुर हजुर अब हामी मिल्यो भने यदि यो राम्रो सफल भयो भने हामी भाइस अफ बाइसरी सिनियर पनि गर्छौं जसमा हामी कलेजका विद्यार्थी भाइबहिनीहरूलाई पनि सम्मानित गर्छौं त्यस्तै गरी तलका कक्षा 5 सम्मका विद्यार्थी भाइबहिनीहरुको लागि भाइस अफ बाइसरी जुनियर्स भन्ने पनि सञ्चालन गर्ने हामीले योजना चाहिँ छ हजुर हजुर अनि हाम्रो जुरी प्यानलमा को हुनुहुन्छ उहाँहरु बारे छोटो जानकारी दिनुहुन्छ कि एकदम हामीले अडिसन राउन्डमा चाहिँ हाम्रै यसै विद्यालयमा कार्यरत रहनु भएका हजुर गायक उहाँ गायक पनि हुनुहुन्छ उहाँले आफ्नो ओरिजिनल एल्बम पनि निकालिसक्नु भएको छ गनु साङपाङ राई हजुर उहाँ भयो र त्यसपछि अर्को निर्णायकको रूपमा सुलोचना छजु म्याम उहाँ पनि भक्तपुरको प्रतिष्ठित गायकमै पर्नुहुन्छ हजुर विभिन्न कार्यक्रमहरूमा हामी उहाँलाई देख्छौँ उहाँहरूलाई हामीले समावेश गर्यौँ उहाँहरूको सहयोग लियौँ अडिसनको लागि र अब हाम्रो जुन दोस्रो चरण अब 29 गते शनिबार हुन गइरहेको छ हजुर चाहिँ दिनको 1 बजेबाट हामी त्यसको चाहिँ रेकर्डिङ सुरु गर्छौँ त्यसमा चाहिँ हामीले अब विशेष जजको रूपमा भक्तपुरका अर्का प्रतिष्ठित सङ्गीतकर्मी आदरणीय बद्रीनारायण ताम्राकार सरलाई पनि उहाँलाई हामी निर्णायकको रूपमा ल्याउने कोसिस गरिरहेका छौँ उहाँको कन्फर्मेसन आइसकेको छ हजुर हाम्रो त्यो कार्यक्रम राम्रै होला माघ 29 गते भनेपछि शनिबार 1 बजे भन्नुभयो है यहाँले हजुर अनि दोस्रो चरणको तयारीको जुन तपाईँले अहिले उपकाउनु भएको कुरा यस सम्बन्धमा तयारी कस्तो छ र दोस्रो चरणको विशेषता के हो हाम्रो तयारी भइरहेको छ हामी चाहिँ त्यसको लागि आवश्यक अब जजहरूको व्यवस्था त्यसपछि साउन्ड सिस्टम हजुर त्यसपछि त्यो रेकर्डिङको लागि हामीले चाहिँ भार्गाउँ टेलिभिजनलाई सम्पर्क गरेको हजुर हजुर
हजुर त्यहाँबाट कन्फर्मेसन हाम्रो आइसकेको छ र हामीले दोस्रो चरणको जुन हाम्रो कार्यक्रम रहेको छ त्यसको विधा चाहिँ हामीले भाइबहिनीहरुको लागि जुन अब 18 जना पहिलो चरण अडिसनबाट चाहिँ सेलेक्ट भएर आउनु भएका जुन भाइबहिनीहरु छन् हजुर उहाँहरुको लागि हामीले थीमको रूपमा विधाको रूपमा चाहिँ हजुर देशभक्ति पूर्ण तथा प्रगतिशील भावनाले ओतप्रोत भएका संगीतलाई प्रस्तुत गर्ने त्यो हामीले योजना राखेका छौं त्यो अनुसार नै ती 18 जना भाइबहिनीहरुलाई हामीले चाहिँ तपाईहरुले तयारी गरेर आउनुस् भनेर त्यो सूचना हामीले प्रभावित गरिसकेका छौं यो संगीतिक वादन यन्त्रका साथ हो कि ट्र्याकमा हो कि के भन्नुहुन्छ कि के छ यसपाली चाहिँ हामीले यो जुन सेकेन्ड राउन्ड छ यसलाई हामीले क्याराओके राउन्ड भनेर नाम हजुर हजुर जुनमा सबै विद्यार्थी भाइबहिनीहरु जुन प्रतियोगी विद्यार्थी भाइबहिनीहरु हुनुहुन्छ उहाँहरुले ट्र्याकमा गाउनु पर्ने हुन्छ ट्र्याकमा देशभक्ति तथा प्रगतिशील गीतहरु उहाँले हजुर क्याराओकेमा गाउनुहुन्छ देशभक्ति तथा प्रगतिशील हजुर अनि सेमी फाइनल र फाइनलको मोडालिटी कस्तो हुनेछ अथवा सोच्नु भएको छ अथवा तय भइसकेको छ कि त्यो हामीले अब विस्तारै यो मोडालिटी विस्तारै डेभलप हुँदैछ हाम्रो माइन्डमा एउटा मोडालिटी सेटअप त छैछ तरै पनि अब नयाँ जजेस थपिनु भएको छ र पुरानो जजेसहरूसँग हामीले चाहिँ छलफल गरेर अब हामी थर्ड राउन्डमा कुन थीममा अगाडि बढ्ने हजुर कसरी अगाडि बढ्ने भनेर त्यो छलफल अब त्यो चलिरहेको छ पक्कै पनि हामी थर्ड राउन्ड भन्दा केही हप्ता अगाडि अथवा एक हप्ता जति अगाडि हामीले त्यो मोडालिटीलाई हामी रिलिज गर्छौँ हजुर त्यति बेलासम्मको लागि चाहिँ यो एक किसिमको सस्पेन्स जस्तो नै भन्छ हजुर एउटा कार्यक्रमको एउटा आकर्षण एउटा चाम भनौँ हजुर चाम यही मेसोमा जुन तपाईहरुले 2022 टु भीओबी टु पनि भन्न रुचाउनुहुन्छ भने यस संस्करणका विजेताहरुलाई कसरी पुरस्कृत हुने छन् हामीले अब भ्वाइस अफ बागेश्वरी 2 का जुन विजेताहरु हुनुहुन्छ उहाँको लागि हामीले विशेष व्यवस्था गरेका छौं त्यो भनेको के त भन्दाखेरि यहाँनिर हाम्रो विजेता र उपविजेता गरिकन हामीले दुईजना भाइ बहिनीहरूलाई पुरस्कृत गर्ने हाम्रो अहिलेको योजना छ हजुर जस अनुसार विजेता भाइले अथवा बहिनीले ट्रफी पाउनेछ एउटा आकर्षक ट्रफी हजुर त्यसपछि मेडलको व्यवस्था छ र त्यसपछि हामीले चाहिँ विद्यालय प्रशासनसँग कुरा गरेर सो जुन प्रतिभावान विद्यार्थी भाइ अथवा बहिनी हुनुहुन्छ उहाँलाई विशेष छात्रवृत्तिको पनि यसपालि हामीले व्यवस्था गर्ने कोसिस गरेका छौँ त्यस्तै गरी उपविजेता भाइलाई पनि ट्रफी मेडल प्रमाणपत्रहरू त छँदै छ हजुर र अन्तमा केही सन्देश दिनुहुन्छ कि विद्यालय विद्यार्थीहरू प्रतियोगीहरू शिक्षकहरू शुभचिन्तक लगायत अन्य महानुभावहरूलाई अब सुझाव भन्दाखेरि पनि मेरो वास्तवमा अनुरोध हो हामीले अब झन्डै झन्डै 5-6 वर्षको यो अवधिपछि फेरि एकचोटि बागेश्वरीले भोइस अफ बागेश्वरी खोजेको छ हजुर बागेश्वरीलाई रिप्रेजेन्ट गर्ने एउटा आवाजको हामीले खोजी गरिरहेका छौँ हजुर त्यसमा हामी म्यानेजमेन्ट कमिटीदेखि लिएर स्कुल प्रशासन विद्यार्थी भाइ बहिनीहरू जजेसहरू त्यत्तिकै तत्परताका साथ उहाँहरू लागिराख्नु भएको छ अब हामीलाई चाहिने भनेको दर्शकहरूको माया हो उहाँहरूले धेरैभन्दा धेरै हाम्रो यो प्रोग्रामलाई हेरिदिनु भयो यसको चर्चा परिचर्चा गरिदिनु भयो केही कमेन्टहरू गरिदिनु भयो भने हामीले सिक्ने पनि अवसर हो सँगसँगै हाम्रो मुख्य उद्देश्य भनेको नै के त भन्दाखेरि हाम्रा जुन दर्शकहरू हुनुहुन्छ बाहिर रहेका उहाँहरूलाई हामीले एउटा राम्रो चाहिँ के त बागेश्वरीको कार्यक्रमलाई प्रस्तुत गर्न खोजेको हामीले त्यो उहाँहरूले हेरिदिनु भयो त्यसको चाहिँ कमेन्ट गरिदिनु भयो राम्रो नराम्रो भने त्यही हाम्रो लागि ठुलो कुरा हो त्यसैले म सबै दर्शकहरूलाई विद्यार्थी भाइ बहिनीदेखि लिएर शिक्षकहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूले हाम्रो यो कार्यक्रम भइरहेको छ भनेर हेरिदिनुहोस् अब्जर्भ गरिदिनुहोस् धेरै धेरै धन्यवाद हजुर हजुर हुन्छ त यहाँहरूले जुन समय दिनुभयो व्यस्तताका बावजुद पनि तपाईँको यो कार्यक्रम भ्वाइस अफ बागेश्वरी 2 को सफलताको शुभेच्छा र सम्पूर्ण प्रतियोगीहरूलाई पनि बधाई दिँदै यहाँलाई पुनः एकपल्ट धन्यवाद धेरै धेरै धन्यवाद तपाईँलाई पनि तपाईँले एउटा सानो प्रेस रिलिज जसरी यो भिडियो बनाउने कोसिस हजुर हजुर मङ्गलेश्वर सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् त नमस्कार हस् नमस्कार